नमस्ते, तपाईं सबैलाई एसपी कम्प्युटरमा स्वागत छ। म सर्टिफाइड इथिकल ह्याकर यार सुमन बस्नेत। आज म तपाईहरुलाई यो भिडियो साथसाथ यो हामीले चाहिँ अब यो बग बाउन्टी प्लेटफर्ममा एसपी कम्प्युटर टिमहरुले चाहिँ गरेका यो फिल्डमा गरेका कामहरुको चाहिँ पब्लिक डिस्क्लोजरको हामीले यो सिरिजहरु पनि अब तपाईं सामु अब हामीले यो भिडियोको साथसाथमा अब हामीले यहाँ चाहिँ अब ल्याउन आँटेका छौं हैन। जुन यो त्यो सिरिजको चाहिँ पहिलो भिडियो चाहिँ यो हुनेवालामा छ र यो भिडियोमा तपाईहरुले चाहिँ हामीले बग बाउन्टी प्लेटफर्ममा गएर चाहिँ तपाईको कामहरुबाट चाहिँ जुन कम्पनीले चाहिँ हामीलाई परमिसन पनि दिएको हुन्छ पब्लिक डिस्क्लोजरको लागि भनेर त्यस्तो कामहरु चाहिँ हामी तपाईहरु सामु चाहिँ यो डिस्क्लोज गर्न गइरहेका छौं हैन। जहाँसम्म चाहिँ तपाईहरु यदि बग बाउन्टी हन्टिङ गर्दै हुनुहुन्छ भने पनि तपाईहरुलाई पनि यसबाट चाहिँ फाइदाजनक हुनेछ। र यही भिडियोमा म अर्को पनि के कुराहरु तपाई सामु चाहिँ शेयर गर्न चाहन्छु भन्दाखेरि हामीले एउटा चाहिँ कोर्स पनि लन्च गरेका छौं, ग्लोबल इथिकल ह्याकिङ मास्टरी भनेर। यो कोर्स चाहिँ हामीले स्पेशली डिजाइन हामीले चाहिँ यो एसई +2 स्टुडेन्ट र त्यो इन्टरेस्टेड स्टुडेन्टहरु जसलाई चाहिँ मानौं यो तपाईको नेपालमा अब केही गर्नु छ वा उहाँहरु चाहिँ अब्रोड जानु हुँदै सोच्नु भएको छ भने उहाँहरुको लागि चाहिँ यो एकदम एउटा चाहिँ स्पेशल कोर्स लिएर चाहिँ हामीले चाहिँ आएका छौं। र यो कोर्समा चाहिँ तपाईहरुले यो बग बाउन्टीमा पनि तपाईहरुले चाहिँ रिवार्ड पाएर चाहिँ तपाईले चाहिँ रिमोट कन्ट्रोल तरिकाले चाहिँ रिमोटली भनौं न, रिमोटली तपाईले चाहिँ घरको कम्फर्टमा बसेर पनि तपाईले चाहिँ रिवार्डहरु तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ कमाइ गर्न सक्नुहुन्छ। र यो बग बाउन्टीमा चाहिँ रिवार्डमा चाहिँ कस्तो हुन्छ भने लजिक के छ भन्दाखेरि चाहिँ म तपाईलाई थोरै लजिक पनि म शेयर गरिदिन्छु। तपाईहरुको इफोर्ट जति लाग्छ यो बग बाउन्टी प्लेटफर्ममा तपाईको रिवार्ड पनि त्यही अनुसारको चाहिँ त्यो ठुलो पाउने हुन्छ है। भनेपछि एफोर्ट बढी भयो त्यो अनुसारको रिवार्ड पनि तपाईको चाहिँ बढी आउँछ। अब एफोर्ट जति कम लाउनु हुन्छ तपाईको रिवार्ड पनि त्यो अनुसार के त कम भएर चाहिँ भोलि गएर चाहिँ तपाईले रिवार्ड नपाउन पनि सक्नुहुन्छ हैन। भनेपछि अब हामीले चाहिँ जुन त्यो एफोर्ट कसरी लगाउने त भनेर चाहिँ यो ग्लोबल इथिकल ह्याकिङ मास्टरी कोर्समा चाहिँ हामीले राखिदिएका छौं। अब एउटा त तपाईहरुले चाहिँ आफ्नो होम कम्फर्टमा बसेर चाहिँ रिमोटली कामहरु पनि गर्न सक्नुभयो। र त्यस्तै गरेर कतिजना यो अब थाहा नै होला हैन, जस्तो यो चाहिँ रिमोटली आफ्नो होम कम्फर्टमा चाहिँ काम गर्नको लागि तपाईको चाहिँ अमेरिकामा पनि त्यो किसिमको चाहिँ उले त्यस्तो खालको चाहिँ पेन टेस्टिङका कामहरु निकालेको छ भने तर त्यो चाहिँ ओन्ली फर युएस सिटिजन भनेर चाहिँ उले चाहिँ भन्दिया छ हैन। त्यसको लागि चाहिँ अब हामी युएस सिटिजन हुनु पनि हुन्छ भने त्यस्ता अरूहरु पनि प्लेटफर्महरु छन् जहाँ चाहिँ तपाईले पेन टेस्टिङको कामहरु चाहिँ तपाईले चाहिँ रिमोट तरिकाले चाहिँ यही बसेर अप्लाई गरेर तपाईले चाहिँ इन्टरभ्यु फेस गरेर पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। भनेपछि यो कोर्सबाट चाहिँ तपाईले चाहिँ कम्पनीहरुको पेन टेस्टिङ गर्न सक्नुभयो। यो कोर्सबाट तपाईले चाहिँ बग बाउन्टी गरेर चाहिँ रिमोटली आफ्नै होम कम्फर्टमा चाहिँ तपाईले चाहिँ मनी तपाईले त्यसरी चाहिँ आर्जन गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर तपाईले चाहिँ अरूहरु प्लेटफर्ममा पनि रहेर तपाईले चाहिँ फ्रीलान्सिङ गरेर पनि तपाईले चाहिँ काम गर्न सक्नुहुन्छ। फ्रीलान्सिङको लागि चाहिँ हाम्रो धेरै वेबसाइटहरु पनि छ, अपवर्कहरु छ हैन। यस्तो अपवर्क जस्तोमा पनि आफ्नो प्रोफाइलहरु राखेर तपाईहरुले चाहिँ गर्न सक्नुहुन्छ। भनेपछि इन टोटल यो कोर्समा चाहिँ तपाईलाई चाहिँ धेरै फाइदाजनक हुनेवालामा छ। र त्यसको लागि चाहिँ एउटा एकदम तपाईलाई चाहिँ सलिड मेन्टरशिपको चाहिँ त्यो खालको चाहिँ पर्छ हैन, आवश्यकता पर्ने हुन्छ। र त्यसको लागि तपाईले चाहिँ हामीका आएर हामीका सम्पर्क गर्न सक्नुहुन्छ। डिटेलमा तपाईले यहाँ आएर चाहिँ मसँग पर्सनली भेटेर कुराकानी गर्न सक्नुहुन्छ। र अब यो कोर्सको बारेमा यति मैले चाहिँ भन्दा भन्दै तपाईलाई चाहिँ अब यो जुन यो फेसबुकको चाहिँ एउटा चाहिँ यो बगको यो चाहिँ डिस्क्लोजर
को भिडियो छ, यो अब तपाईँले हेर्न सक्नुहुन्छ र यसमा तपाईँले डिस्क्रिप्सनमा पनि तपाईँले चाहिँ गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। यसको मैले चाहिँ PoC होइन, यदि तपाईँ बग हन्टिङ गर्नुभएको छ भने तपाईँलाई चाहिँ यो रिपोर्ट पनि मैले चाहिँ बनाएर चाहिँ डिस्क्रिप्सनमा मैले राखिदिएको छु, त्यहाँ गएर तपाईँले चाहिँ यसको अझै अध्ययन गर्न सक्नुहुन्छ र आफ्नो बग हन्टिङ जुन जर्नीलाई चाहिँ अझै स्थापन गर्न चाहनुहुन्छ। र यति भन्दै यो भिडियो चाहिँ तपाईँले चाहिँ अब हेर्न सक्नुहुन्छ। ह्याभ फन।